तथा मनोरञ्जनको साथी वेब नेपाल पदलोभ सत्ता स्वार्थ र भागभन्डा गरेर आफ्नै सुविधा भोगेका लागि राजनीति केन्द्रित हुँदै गएपछि देशको स्थिति र जनताको हालत के हुन्छ पछिल्लो समय भएको जनआन्दोलनबाट विवश भएर त्यागेर साधारण जीवन बिताइरहेका पूर्व राजा ज्ञानेन्द्र रा शाहले अब सडकमै सडकमा हिन्दू राष्ट्रको रा रा पक्षमा जनताहरूलाई आन्दोलन गर्न निर्देशन दिएका छन् पूर्व राजा शाहले राप्रपाका शीर्ष नेताहरूलाई बोलाएर राजतन्त्रको रा पक्षमा माहौल बनाउन समेत निर्देशन दिएका छन् झापामा भेट्न पुगेका नेताहरूलाई पूर्व राजाले राजतन्त्रको पक्षमा राप्रपा प्रमुख शक्ति रहेकाले सो पार्टीले एजेन्डा स्थापित गर्न पहल कदमी लिनु सुझाव दिएका छन् भेटको क्रममा पूर्व राजाले देशको वर्तमान राजनीतिक परिस्थिति बिग्रेदै गएकाले पनि अब राजावादी शक्तिहरू चुप लागेर बस्न नहुने धारणा राखेका थिए स्रोतका अनुसार भेटका क्रममा पूर्व राजाले सुरुमा वर्तमान राजनीतिक परिस्थिति बिग्रिएको भन्दै आक्रोश समेत व्यक्त गरेका थिए राजा महाराजाहरू फालेर गणतन्त्र ल्याएर जनताको घर घरमा सरकार पुर्याउने उद्घोष गरेका पार्टीहरूले देशलाई नराम्रो दलदलमा पुर्याएको दल भन्दै राजा आक्रोशित बनेका छन् राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन निर्देशन समितिका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी उपाध्यक्ष रवि मिश्र र महामन्त्री धवल शमशेर राणा सहित अन्य केही समाजवादी सहभागीहरूको उक्त भेटमा पूर्व राजाले अब चुप लागेर बस्न नहुनेमा जोड दिएका छन् देशमा भइरहेको चरम भ्रष्टाचार र आक्रोशित मुद्रामा पूर्व राजाले हिन्दू राष्ट्र पुनर्स्थापना लगायतका सवालमा दुर्गा प्रसाईको नेतृत्वमा जारी आन्दोलनको बारेमा समेत आफ्नो धारणा राखेका थिए प्रसाईको आन्दोलनले मात्रै निकास दिन नसक्ने भन्दै उनले राप्रपा सहित सबै मिलेर आन्दोलनमा होमिन सुझाव दिएको स्रोतको भनाइरहेको छ स्रोतका अनुसार पूर्व राजाले राप्रपाले हिन्दू राष्ट्र र राजतन्त्रको पक्षमा आन्दोलनको आधी बेहेरी सृजना गर्नुपर्ने धारणा राखेका थिए चार नेतासँग भेट अघि निर्देशक समितिका अध्यक्ष लोहनीले शाहसँग छुट्टै भेटवार्ता समेत गरेको बताइएको छ शाहसँग मंगलबार साँझ करिब दुई घन्टा लोहनीले छुट्टै भेटवार्ता समेत गरेको स्रोतको भनाइरहेको छ राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणाले पूर्व राजासँगको भेटपछि आफूहरू खुसी रहेको प्रतिक्रिया दिएका छन् पूर्व राजाले वर्तमान व्यतिथिप्रति चिन्ता व्यक्त गरेको र को पक्षमा मिलेर अघि बढ्न सुझाव दिएको उनको भनाइ रहेको छ उनको पार्टीले आफ्नो एजेन्डा र मूल्य मान्यताका लागि सडक र सदन दुवैतर्फ अब आन्दोलन चर्काउने समेत विचार राखेका छन् पूर्व राजाको पनि साथ रहेकाले अब आन्दोलन अझ सशक्त रहने उनको धारणा रहेको छ केही समय अघि मात्र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राप्रपका नेताहरूलाई राजतन्त्रको बारेमा हपकी दब्की गरेपछि पनि पूर्व राजाले आक्रोशपूर्ण अभिव्यक्ति दिएका थिए पद लोभ सत्ता स्वार्थ र भागभन्डा गरेर आफ्नै सुविधा भोगेका लागि राजनीति केन्द्रित हुँदै गएपछि देशको स्थिति र जनताको हालत के हुन्छ कार्यपालिका व्यवस्थापिका र न्यायपालिकाका सबै अङ्गभित्र उत्पन्न विवाद विग्रह र विकृति आजको स्थितिले सर्वत्र प्रश्न उठेको छ यो अवस्थाले जनतामा उत्साह छैन मुलुकमा भविष्यप्रति र भविष्य निर्माणको कुनै भरोसा छैन दायित्व के गर्ने के गर्नु नहुने के न्यायिक मूल्य के हो के होइन यी सबै कुराको निराकरण कसले गर्ने कोबाट हुने देश र जनता सामु खटिएको ज्वलन्त प्रश्न यही हो देशका प्रति वफादारी र जनताप्रति उत्तरदायी भएर काम गर्ने विधि व्यवस्था सङ्गठन एवं प्रतिनिधित्वको सही पात्र आज देशले खोजी रहेको छ प्रयोग र अभ्यासबाट नै देशलाई बचाउने र बनाउँदै जाने हो देशका मौलिक मूल्य र सही विकल्पतर्फ हाम्रो मनोभाव बढ्दो रूपमा पाइन्छ पुर्खाले आर्जेको यो स्वाधीन राष्ट्रलाई असफलतातिर हुन्न भन्ने आम भावना रहेको छ आफ्ना सनातनी मूलभूत महिमालाई बिथोलेर केही संरचना बदलेर केही नामान्तर गरेर सुन्दर नौलो नेपाल भई भइहाल्दो रहेनछ त्यसैले बलियो मियोमा आबद्ध भएर रा, राम्रो र दरिलो नेपाल बनाउन हामीमा दिव्य चेतना आउनु आवश्यक छ नेपाल निरन्तर देशी विदेशीहरूको क्रिड भूमि पनि भयो भन्ने जनगुनासो छ त्यसैले स्वतन्त्र सार्वभौम नेपाललाई आफ्नै अस्तित्वमा अराएर समुन्नत सक्षम र समृद्धिको पुननिर्माणमा ध्यान दिनुपर्ने देखिन्छ नेपाललाई फेरि महान बनाउनु परेको छ आफ्नै देशमा मौका नभएर हो कि वा नखोजेर हो रोजगार र कमाउनु भनेर दिनु हजारौँको सङ्ख्यामा नेपाली युवा युवती विदेशी रहेका छन् एकातिर होनहार नागरिकहरू बाहिर गएर भूभाग र हामीलाई उजाड पारिरहेका छन् भने अर्कातिर बाहिरहरूलाई भित्राउने र वास्तविक नेपालीलाई धरापमा पार्दै जाने प्रपञ्चप्रति चासो र चिन्ता बढेको छ विश्वका दुई ठुला मुलुकका बिचमा अवस्थित हाम्रो देशको धर्म संस्कृति सभ्यतामाथि केही समय यता घातक प्रहार हुँदै आएको छ ढेर दशकको राजनीतिक अभ्यासले कस करेक्सनको अपरिहार्यता सिद्ध गरेको छ हाम्रो राष्ट्रियता र इतिहास सर्वाधिक सङ्कटापन्न स्थितिमा छ हाम्रा मौलिक धार्मिक सांस्कृतिक मान्यताहरू विस्थापित गर्ने क्रमलाई तीव्रता दिएको छ पराष्ट्र नीति असन्तुलित भइदिँदा राष्ट्रहित र सुरक्षा सङ्कटग्रस्त बन्दै गएको छ व्याप्त भ्रष्टाचारले समाज र व्यवस्थालाई पथभ्रष्ट तुलाएको छ सर्वसाधारणको जैनिक दैनिक जीवनलाई सकसपूर्ण बनाएको छ विद्यमान संविधान र व्यवस्थाको रक्षा गर्न खोज्दा देशलाई दाउमा लग्ने अवस्था बनेको छ पहिले पनि हामीले भनिसकेका छौँ हाम्रो कुनै कार्यले देश कहिले पनि हार्न हुँदैन हामीलाई लागेको छ कुनै पनि देशभक्त नेपालीलाई यो समय सजिलोसँग बितिरहेको छ जस्तो लाग्दैन बहुदलीय संसदीय प्रणालीमा जनताको आशा आकाङ्क्षा अनुरूप सङ्गठित राजनीतिक दलहरू हुन्छन् विभिन्न तहका प्रतिनिधिमा स्वस्थ प्रतिस्पर्धाबाट प्रतिनिधित्व हुन्छ र तिनबाट जनमनोभावनाको परिपोषित परिपाटी रहन्छ सिद्धान्त र जनविश्वासका दृष्टिले ती कति निष्ठावान र जन उत्तरदायी रहे भन्ने आजकाल जल्दो बल्दो प्रश्न बनेको छ